देशभरका उद्योग व्यवसायीहरूले नेपाल राष्ट्र बैंक घेराउ गरेका छन्। केही समयदेखि चरणबद्ध सड़क आन्दोलन गर्दै आएका देशभरका उद्योगी व्यवसायीहरूले बालुवाचार स्थित नेपाल राष्ट्र बैंक अगाडि आन्दोलन गरेका हुन्। उद्योगी व्यवसायीहरूले अर्थतन्त्र संकटपूर्ण अवस्थामा रहेको अवस्थामा बैंकहरूले व्यवसायीहरूमाथि चर्को ब्याज लिएको, कर्जामा ठूलो परिमाणमा प्रिमियम चार्ज लगाएको र कर्जा भुक्तानीको समय समेत नदिएको भन्दै बैंक विरूद्ध सड़क संघर्षमा उत्रिएका छन्। देशभरका उद्योगी व्यवसायीहरूले राष्ट्र बैंक अगाडि पुगेर व्यवसायीहरूको पीड़ा महसुस गराउन ध्यानाकर्षण समेत गरेका छन्। विरोध कार्यक्रममा सहभागी उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले व्यवसायीहरू आफ्ना पीड़ा पोख्नको लागि राष्ट्र बैंक आएको बताउनुभयो। पीड़ा भनेको के भने बजार चाहिँ एकदम सुनसान भएको छ, बिक्री छैन, त्यसले गर्दाखेरि उद्योगको उत्पादन पनि छैन, रोजगारी कटौती गर्नुपर्ने अवस्था छ, होइन? यही सब उसमा चाहिँ स्थितिमा गइरहेको अवस्थामा राजस्व कटौती भएको छ, घटेको छ धेरै ठुलो उसमा, त्यस कारण सरकारले पनि आफ्नो बजेट कटौती गरिरहेको छ, अर्थतन्त्रमा समस्या आएको छ, यो समस्या चाहिँ सरकारले समाधान गर्नु पर्यो, नियामक निकायले चाँडो समाधान गर्नु पर्यो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले बैंकको चर्को ब्याजदर सरकारले नघटाएसम्म व्यवसायीहरूको आन्दोलन निरन्तर चल्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले चासो देखाएर बैंकको ब्याजदर एकल अङ्कमा ल्याउन पहल तत्काल गर्नुपर्ने बताउनुभयो। अहिले हामीलाई लाग्छ हामीले प्रधानमन्त्रीमा समय मागेका छौँ, उहाँ स्वयं पनि अर्थमन्त्री पनि हुनुहुन्छ। त्यस्तै नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले बारम्बार व्यवसायीहरू बैंक विरूद्ध सड़क आन्दोलन गर्दा समेत नेपाल सरकार र सम्बन्धित निकायहरू समस्या समाधान गर्न गम्भीर नभएको आरोप लगाउनुभयो। उहाँले पछिल्लो समय बैंकको चर्को ब्याजदर लगायत दादागिरीको कारण व्यवसायीहरू मर्कामा परेको बताउनुभयो। चोकसम्म विशाल र्यालीसहित आन्दोलन गऱ्यौँ र त्यहाँदेखि कन्टिन्यू जुन अहिले देशभरिमा जुन आन्दोलन उठिरहेको छ, अहिले जुन देशभरिबाट जुन उद्योग वाणिज्य सङ्घका जिल्ला अध्यक्षहरू आएर यो गरिनु भएको छ, यसमा यहाँहरूले चाहिँ विशेष गरेर के बुझ्नुपर्छ भने अहिले अर्थ मन्त्रालयमा जुन जति पनि कर्मचारीज्यूहरू हुन्छ, अर्थ मन्त्रालयमा चाहिँ जति पनि सचिवज्यूहरू सहसचिवज्यूहरू हुन्छ, उहाँहरूको कानमा चाहिँ यो पुग्न सकेको स्थिति छैन। राष्ट्र ब्याङ्कका गभर्नरदेखि लिएर त्यहाँका सह गभर्नमेन्ट लगायतको चाहिँ त्यहाँका शाखा अधिकृतहरूको कानमा पुग्न सकेको छैन। नेपाल सरकार कहिले पनि निजी क्षेत्रको लागि चाहिँ गम्भीर हुन सकेको स्थिति छैन। विगत एक वर्षदेखि व्यवसायीहरू बैंकको ज्यादती विरुद्ध आन्दोलनमा रहे पनि राष्ट्र बैंकले कुनै सुनवाई नगरेपछि बाध्य भएर केन्द्रीय बैंक गर्न बाध्य भएको व्यवसायीहरूले बताए। आन्दोलनमा नेपाल उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स, उद्योग परिसंघ लगायतका केन्द्रीय महासंघहरूसँग आबद्ध भएका वस्तुगत संघहरू आन्दोलनमा सहभागिता रहेको छ।